नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा पछिल्लो पटक नेपालको भू राजनीतिमा निकै चासो र चर्चा हुने गरेको छ। उत्तरतर्फका सीमा विवादहरू पनि देखिन थालेको छ। जसरी भारततर्फ दक्षिणतर्फ सीमा विवाद बढिरहेको अवस्थामा केही समयदेखि चीनतर्फ पनि सीमा विवादहरू बाहिर आउन थालेको छ, सार्वजनिक भएको छ। वास्तवमा चीनसँग जोडिएका भूमिमा हाम्रो सीमा विवाद के हो त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र यति नै बेला चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले नै नेपाली भूमि चीनले मिचेको भन्ने हल्ला फैलाउनेमा नेपाली काङ्ग्रेस, त्यसैगरी पश्चिमा मिडियाहरू र भारतीय मिडियाहरू जिम्मेवार रहेको भनी उल्लेख गरेको अवस्था छ। र लामो समयदेखि वास्तवमा चीन, भारत, नेपालसँग जोडिएको सीमा विवाद, कालापानी, लिपुलेक लगायतका सीमा विवादका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र भारतीय गुप्तचर संस्था रका प्रमुखले हाम्रा प्रधानमन्त्रीसँग गरेको भेट र सेनाध्यक्षको भ्रमणलाई पनि चासो र चर्चाका साथ हेरिने गरेको छ। रको भ्रमणलाई उत्तरी छिमेकी मुलुक चीनले निकै चासोका साथ हेरिएको बुझिएको छ। र अमेरिकाले पनि नेपालको भू राजनीतिमा चासो देखाउँदै आइरहेको छ। एमसिसीको विवाद निकै चर्किँदै गइरहेको छ। वास्तवमा पछिल्लो दिनमा नेपालले कूटनीतिक मामिलामा कसरी आफूलाई संवेदनशील र सन्तुलित रूपमा प्रस्तुत हुने भन्ने विषयमै आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग पूर्व राजदूत तथा हङकङमा महावाणिज्य दूत भएर काम गरिसक्नुभएका विदेश मामिलाका जानकार प्रद्युम्न विक्रम शाह जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर आरामै हुनुहुन्छ नि? ठिकठाक छु सर। हजुर, मैले भर्खर पनि कार्यक्रममा उल्लेख गरिसकेँ, पछिल्लो पटक नेपालको चाहे उत्तरतर्फ होस् चाहे दक्षिणतर्फ सीमा विवाद त बाहिर आउन थालेको छ, सार्वजनिक भएको छ। यहाँ चाहिँ भनौँ न हङकङमा पनि वाणिज्य दूत भएर काम गर्नुभयो र विदेश मामिलाको जानकार हुनुहुन्छ। वास्तवमा यो विषय के हो यतिखेर जसरी बाहिर आइरहेको छ? यो अहिले मैले पनि मिडियाहरूबाट सुनेको हो है। अब हुम्लाको पिलार नम्बर 11 र 12 पहिलेदेखि अलिकति हिउँले पुरिया हुनाले कहाँ कसो भन्ने कुराहरू विवादमा सुनिराखेको हो। तर हाल चाहिँ नि अलिकति 11 नम्बर पिलर लोकेट भइसकेको, थाहा भइसकेको, हिउँले पुरिएर रहेको ठाउँमा थाहा भइसकेको भन्ने कुरा र त्यसको आसपासमा चिनिया तर्फबाट केही बिल्डिङहरू बनिएका भन्ने कुराहरू विवादमा सुनिएको छ। हुन त यो 2016 सालदेखि नै यो विवाद आएको थियो। इन्टरमिनिस्ट्रियल एउटा टिम भने मन्त्रालय स्तरका सर्वे विभाग, परराष्ट्र मन्त्रालयका मान्छेहरू संलग्न एक टिमले सर्वेक्षण, जोइन्ट सर्वेक्षण गरेर संयुक्त रूपमा सो नाकाको सर्वेक्षण गरेर होइन यो चाहिँ नि करिब 1 किलोमिटर, चाइनिजहरूले भन्छ 2 किलोमिटर, हामीले भन्छौँ 1 किलोमिटर जति चाइनिज भूभागमा परेको भनेर पहिले पनि एउटा रिपोर्ट आइसकेको थियो सर्वे विभागमा। र त्यसमा चाहिँ नि सायद सिडिओ पनि हुनुहुन्थ्यो क्यारे, लोकल स्थानीय व्यक्तित्व। अनि पछि अहिले आएर फेरि यो कुराहरू विवादमा फेरि उल्झिन थालिरहेको छ। यस सन्दर्भमा म के भन्छु भने त्यो 11 नम्बरको पिलर पत्ता लगाएको हिउँ पुरिएर रहेको अवस्थामा फेरि पत्ता लागेको हो भनी र 11-12 को बिचमा जे जति विवाद छ यो कुरा चाहिँ नि चाइनिज पक्षले पनि के भनेको छ भने हामी यो चाइनिज इलाकामै छ, उनीहरूको भनाइ त 2 किलोमिटर भित्र छ, बोर्डरभित्र उनीहरूको चाइनिज साइडमा। तथापि हामीले चाहिँ नि चाइनिज साइडलाई हामी उनीहरूले वार्ताद्वारा समाधान गर्ने भन्ने तत्परता नै देखाइराखेको पक्षमा हामीले त्यति आतिन पर्ने जस्तो लाग्दैन। हामीले केही विवाद छ भने पनि एउटा संयुक्त निरीक्षण टोली खडा गरेर यो समाधान गर्न सक्छौँ जस्तो लाग्छ। तर अब जहाँसम्म लाग्छ अर्को एउटा चाहिँ जुनको चीनसँगको सिमानामा खास पहिले त 1962 मा डिमार्केसन भयो हो, 61 मा ट्रिटी सही भयो, 60 मा चाहिँ नि यो ट्रिटी भएको थियो, ट्रिटीको तयारी भएको थियो फ्रेमवर्क, र 63 मा प्रोटोकल 1963 मा प्रोटोकल सही भएको छ। 60 मा पहिले राजा महेन्द्रले आफैले गरे हुनाले त्यसको रेटिफिकेसन भएको छैन, त्यो आवश्यकता नि पर्दैन, हेड अफ द स्टेटले गर्दाखेरि। अरूको चाहिँ
प्रोटोकल चाहिँ नि पछि पार्लियामेन्टबाट रेटिफिकेसन भएको थियो। अब त्यहाँ विवाद चाहिँ नि के छ भने एउटा दोलखाको एउटा मार्कर 57 नम्बरको पिलर चाहिँ नि असाध्यै भिरमा ओडारमा भएको हुनाले त्यो चाहिँ नि कहाँ हो भने त्यहाँ जानलाई नि गाह्रो। त्यसकारण 57 नम्बरको पिलर चाहिँ नि पहिलेदेखि नेपाल चीन बीचमा विवादै छ। अब त्यो विवादमा चाहिँ नि के छ भने अब सीमाविदहरूको भर्सन अनुसार यो नेपालतर्फ राखिएको छ। त्यसको मतलब नेपालले करिब 6 हेक्टर भूमि चाहिँ नि हामीले गुमाछौँ भन्ने किसिमको विवाद आइराखेको छ। त्यो पनि मेरो विचारमा हामीले वार्ताद्वारा समाधान गर्न सक्छौँ। अब एकचोटि यो नर्मली के थियो भने 10 वर्षमा सीमा निरीक्षण गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ। तर अहिले 15 वर्ष भइसक्यो। 2005 देखि सीमा निरीक्षण भएको छैन जस्तो लाग्छ। 2012 मा एकचोटि सीमा निरीक्षण गर्ने भनेर गठन पनि गरेको थियो। चीनहरू पक्षबाट नै तदारुकता देखाएको थियो। 2012 मा एकचोटि हामीले चाहिँ नि हाम्रो टोली पठाउन सकेनौँ। त्यस कारणले यो सीमा निरीक्षण काम रोकिएको छ। मेरो विचारमा अब यो दुईटै चीन र नेपाल पक्षको एउटा सीमा निरीक्षण संयुक्त सीमा निरीक्षण टोली गठन गरेर यो दोलखाको 57 नम्बर पिलर र यो अहिले हुम्लाको 11 र 12 नम्बरको पिलरमा जे जति विवाद आछ त्यो समाधान गर्नुपर्छ जस्तो लाग्छ। त्यो गर्न सक्छौँ र चिनियाले पनि चिनिया साइडबाट पनि यसको पक्षमा उहाँहरूले गर्न तयार भएको कुरा अस्ति मात्र चाइनिज एम्बेसीको स्पोक पर्सनले एउटा स्टेटमेन्ट हुँदा हामी वार्ताद्वारा समाधान गर्न सक्छौँ। तथापि उनीहरूको दाबी त चिनै पक्षमा हाम्रो सीमा विवाद केही छैन भन्ने छ। हाम्रो पनि खास सीमा विवाद चाहिँ नि चाइनासँग छैन जतिको हाम्रो दक्षिणतिर छ। भर्खर पनि केही दिन अगाडि पनि नेपाली भूमि मिचिएको विषयमा अथवा नेपाली काङ्ग्रेसका नेता जीवनबहादुर साईले नेपाली भूमि नमिचेको अथवा मिचेको छैन भन्ने प्रमाण पेश गर्न चीन सरकारलाई पनि चुनौती दिएको विषय पनि छ। र चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले नै नेपाली भूमि चीनले मिचेको भनेर हल्ला फैलाउनेमा मुख्य जिम्मेवार नेपाली काङ्ग्रेसका नेताहरू त्यसरी भारतीय मिडिया र पश्चिमा मिडियाहरू भनिसकेपछि यो विवाद बाहिर सार्वजनिक भएको हो। यहाँ लामो समय महावाणिज्य चाहिँ दूतभर पनि काम गर्नुभयो हङकङमा। यस हिसाबले चीनतर्फको विवाद देखिन थाल्यो। कालापानी लिपुलेखलाई पनि यहाँले नजिकबाट अध्ययन गर्नुभएको छ। चिनिया पक्षबाट पनि यदि विवाद छ भने हामी संयुक्त निरीक्षण गरेर त्यसको समाधान गर्न सक्छौँ, वार्ताद्वारा समाधान गर्न सक्छौँ भन्ने किसिमबाट नै आइराखेका हुनाले जतिको दक्षिणतिर अहिले वार्ता सुरुवात भएको छैन बोर्डरको विषयमा, कालापानीको विषयमा। तर उत्तरतिर चाहिँ नि हामीले प्रपोज गर्यो भने मेरो विचारमा उनीहरूले वार्तामा आउन तयार छ र केही विवाद छ भने पनि स्थानीय त्यहाँका सिडिओ स्थानीयवासीहरू सर्वे विभागको परराष्ट्र मन्त्रालयको मान्छेको संयुक्त टोली बनाएर निरीक्षण गराएर यो कुरा सहिलेसँग समाधान गर्नुपर्छ सकिन्छ जस्तो लाग्छ। अब जहाँसम्म चाहिँ नि कालापानी र ताप्लेजुङ भन्ने जुन ट्राइजङ्सन छ नि नेपाल भारत र चीन भेट्ने ट्राइजङ्सनमा 0 पिलर भन्ने राख्ने चलन छ संसारमा। 0 पिलर चाहिँ नि दुवैतिर छैन। कसरी भने जब 1960 मा नेपाल चीनको सीमा सम्झौताको तयारी भयो र 61 मा सही भयो। त्यो वखतमा भारत र चीनको सम्बन्ध त्यति राम्रो थिएन र 1962 मा त भारत र चीनको लडाइँ नै पर्यो। त्यस कारणले गर्दाखेरि इन्डियन पक्ष चाहिँ नि को उपस्थिति नभए हुनाले 0 पिलर त्यो वखतमा हाम्रो जुन अहिले कालापानीको लिम्पिया धुराको मुहानलाई हामी जुन बोर्डर मान भनिरहेका छौँ त्यो सीमा स्तम्भ राख्नलाई त्यो कारणले सकिएन। त्यसकारण कि चीन र भारतको सम्बन्ध चिसिया थियो त्यो बस्ना र पछि 62 मा त लडाइँ नै पर्यो। जबकि हामीले 1963 मा इमिडिएट 1 वर्षपछि हाम्रो चीनसँगको सीमा प्रोटोकल हस्ताक्षर भयो। त्यसकारण त्यो अवस्था त्यो रहेन। त्यस्तै ताप्लेजुङतिर पनि यतातिर 0 पिलर अहिलेसम्म राख्न सकेका छैन। नेपाल भारत, नेपाल चीन र भारत र चीन सबैको सम्बन्ध राम्रो भएको अवस्थामा यो पिलर राख्नलाई
त्रिपक्षीय वार्ता गर्न सकिनेछ। किनभने 2012 सालमा 2012 मै एउटा चाहिँ नि डोकलामको इस्यु लिएर भारत र चीन पक्षमा एउटा सम्झौता के भए रहेछ भने त्रिपक्षीय बिन्दुहरूमा यो चाहिँ भुटानको सिक्किमको कुरा लिएर गरेका रहेछन्। 2012 मा भारततिर हाम्रो 1880 किलोमिटर छ भने चीनतिर हाम्रो 1439 किलोमिटर नेपाल चीन बोर्डर छ। अब धेरै जसो के छ भने चीनतर्फ चाहिँ नि बोर्डर असाध्यै सहिलो के कारणले छ भने डाँडाको टुप्पाहरूमा त्यो चरन ठाउँहरूमा पर्ने र बस्ती नपर्ने हुनाले सीमा तोक्नलाई धेरै सहिलो छ। त्यसकारण उत्तरतिर हाम्रो पिलरहरू गाडिएका पिलरहरू चाहिँ धेरै कम छ। दक्षिणतिरको दाजुमा दक्षिणमा जङ्गे पिलर भनिन्छ अनि सब्सिडरी पिलरहरू हुन्छ, नदीमा राख्ने पिलरको तरिका हुन्छ, जबकि उत्तरतिर त्यसको दरकार पर्दैन। उत्तरतिरको पिलरहरूको सङ्ख्या कम छ। जस्तो अहिले मैले भने मार्कर 57 भनेको दोलखाको 57 नम्बरको पिलर भनेको कस्तो ओडार भन्छ नि, भिडमा यस्तो भिडमा छ कि जहाँ मान्छे जान पनि सकिँदैन, धेरै गाह्रोहरू हुन्छ। त्यस कारणले अब चीनसँगको सीमाहरू धेरै हिउँ परेको ठाउँतिर पर्ने हुनाले धेरै पिलरहरू हिउँले ढाक्ने, हिउँ पर्दाखेरि ढाकिने नदेखिने र हिउँ पग्लेपछि केही देखिने, कोही हराइराखेको यस्तो अवस्था छ। हामीले चीनतिरको पिलर चाहिँ नि 1962 मा सबै पिलरहरू बनाइसकेकाहरू खडा गरिसकेका थियौँ। अब अहिले 11 नम्बर पिलर पनि 1962 ताका नै बनेको हो। क्यारे त्यसमा नेपाल र उतातिरको सम्मतहरू लेख्या स्टाल लेख्या हुनसक्छ, त्यो देखिएको पनि छ। त्यस कारणले यो पिलरहरू उत्तरतिर पिलरहरू त्यति सहिलो छन् जति दक्षिणमा पिलरहरू सार्ने काम हुन्छ। उत्तरतिर पिलर सार्ने काम त्यति सहिलो हुँदैन, धेरै माथि उचाइमा हुने र भनिहाले नि हिम पर्ने ठाउँमा र फेरि अलि रकी टाइममा भाव हुनाले त्यति सहिलोसँग सार्न जति समथर भूमिमा सार्न सकिन्छ उत्तरतिर सकिँदैन। राजा महेन्द्रको पालामा पनि उत्तरतर्फका नाकाहरूमा पिलरहरू राख्ने काम भएको थियो। त्यसपछि त्यसलाई हामी निरन्तरता दिएर अनुगमन गरेका छ कि छैनौँ होइन? जसरी यहाँले उल्लेख गर्नुभयो दक्षिणतर्फ पिलरहरू हराएका छन्, उखलिएका छन्, विवादहरू धेरै छन् भने जस्तै चीनतर्फ पनि हाम्रा पिलरहरू हराउन थालेका, हिमले पुरिन थालेको, हिउँले पुरिन थालेको हो। यस्तो अहिले भर्खरको 11 नम्बरको पिलर जुन पहिले हिउँले पुरिएको अहिले फेला पर्यो भने त्यसले के जनाउँछ भने उत्तरतिर पनि पिलरहरू हिउँले छोपिने र हराउने काम हुनसक्छ। भिर पाखाबाट भत्किएर झर्न सक्छ, त्यो नसक्ने भन्ने कुरा होइन। तर प्रोटोकलमा जुन चीनसँग भएको सम्झौतामा अन्डरस्ट्यान्डिङ के थियो भने 10 वर्षमा हामीले पिलरहरू निरीक्षण गर्ने भनेका थियौँ। अघि मैले भनिसकेँ 2012 मा चीनले नै नेपाली पक्षलाई बोलाएको थियो यो गर्नलाई, सीमा निरीक्षण गर्नको लागि, पिलरहरू निरीक्षण गर्नलाई। 2012 मा त्यो वखतमा जान लागिसकेको नेपाली टिम पनि रोकिएको थियो। त्यसकारण यहाँ राजनीतिकै कारणले रोकियो होला। त्यो रोकिया हुनाले त्यसपछि चाहिँ नि पिलरहरू निरीक्षण गर्ने काम चाहिँ भएको छैन। तथापि एउटा के छ भने हाम्रो अन्डरस्ट्यान्डिङ यहाँले भन्नुभयो जस्तो राजा महेन्द्रको पालामा भयो त्यसपछि भएको छैन। त्यसपछि टाइममा अलिकति मर्मतहरू त भएको छ। किनभने यो जिम्मा हामीले कसरी दिएछौँ भने सम्बन्धित जिल्ला शिक्षा अधिकारीहरू, जिल्ला सिडिओ कार्यालयहरूलाई एकजना अधिकृत या एकजना कुनै स्टाफलाई चाहिँ नि सीमा निरीक्षक भनेर नै तोक्ने गरेका छौँ। उसको काम चाहिँ नि सीमा निरीक्षण गरेर सीमाको अवस्थाबारे रिपोर्ट गर्ने हो। अब तथापि अब तपाईँले थाहा छ दार्चुलाको त्यो अहिले कालापानीको ठाउँमा पनि अहिले मान्छे चिसो भएपछि झरिसके, 6 महिना मात्र उहाँ बस्न सक्छ, 6 महिनापछि तल फेदीमा झर्छन्। यस्तो अवस्थामा धेरै पिलरहरू निरीक्षण गर्न जाने सम्भावना हुँदैन र पनि हुन्छ। त्यो कारणले चाहिँ नि निरीक्षणमा कमी भयो होला। तथापि राष्ट्रिय स्तरमा दुई देश बिचमा भएको सम्झौता अनुसार 10 वर्षमा सीमा निरीक्षण गर्ने, दुवै पक्षबाट संयुक्त निरीक्षण गर्ने भनिएको छ।
त्यो चाहिँ नि 2012 मा रोकिया छ, 8 वर्ष भइसक्यो। अब मेरो विचारमा नेपालले त्यो प्रपोज गरेर संयुक्त सीमा निरीक्षण गर्यो भने मैले अघि भने जस्तै यो 57 नम्बर र 11 र 12 पिलरको बिचमा रहेको हुम्लाको जुन ठाउँको छ त्यो पनि समस्या समाधान हुन्छ। त्यसको आधारमा बैठक बसेर दुपक्षीय वार्ताद्वारा सुल्झाउन सकिन्छ। त्यति ठुलो समस्या छैन। जति कालापानी र सुस्ताको जति जटिल समस्या छ त्यस्तो किसिमको कुनै समस्या छैन। अब पहिले चाहिँ नि के भनिएको थियो भने जब 1962 मा सीमा खडा गरियो त्यो पछाडि 32 ठाउँमा चीनसँग सीमा विवाद थियो भनिएको थियो। सानातिना है, यो ठुलो थिएन, सानातिना थियो। तर धेरै समस्याहरू समाधान भइसकेका छ र हुन्छ पनि र सम्भावना छ। त्यसकारण यति ठुलो इस्यु बनाउनु भन्दा एउटा कार्यदल खडा गरेर अब अहिले त चिसो भएर हिउँ पर्न थालिसक्यो। अब अहिले चीनसँग वार्ता गरेर अब हिउँ लागेपछि सीमा निरीक्षण गर्यो भने समस्या यो सजिलैसँग समाधान हुन्छ जस्तो लाग्छ। हो, यहाँले भन्नुभयो जस्तो उत्तरी नाकातर्फका पिलरहरू हराएको हिउँले पुरिएको अवस्था छ भने नेपालतर्फबाट नेपाल सरकारले पनि त्यसलाई निरीक्षण गर्नु पर्यो भन्ने कुरा राख्नुभएको छ र द्विपक्षीय वार्ताबाट निकास खोज्न सकिन्छ, आफ्नो ठाउँमा छ। र पछिल्लो दिनमा यहाँहरू कूटनीतिक क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएको छ। खुफिया एजेन्सीको प्रमुख अथवा रका प्रमुखले हाम्रा प्रधानमन्त्रीलाई भेटघाट गरेको विषयले पनि निकै चर्चा पाइरहेको छ। चीनले पनि चासोको साथ हेरिरहेको छ भन्ने कुरा छ। नेपालको भू राजनीतिमा भारत र चीनको चासो र स्वार्थ चाहिँ बढेकै हो, यहाँलाई लाग्छ त्यस्तो? अब यो चासो चाहिँ नि कस्तो छ भने अब सामान्यतया हाम्रो कूटनीतिमा के भनिन्छ भने कूटनीतिमा यदि वार्ता नभएर केही वार्ता अड्किएर वार्तामा केही युगोको कारणले रोकिएछन् भने ट्र्याक्चु डिप्लोमेसी भनिन्छ। ट्र्याक्चु डिप्लोमेसी भन्नाले नेपालको साथीहरू, फ्रेन्ड्स अफ नेपाल इन्डियामा नि त्यतिकै छ, इन्डियाका साथीहरू नेपालमा नि त्यतिकै छ, पढे लेखेका छन्, राजनैतिक स्तरमा उनीहरूको फ्रेन्डसिप छ, नेताहरूको फ्रेन्डसिप छ, सोसियल फ्यामिली यताका व्यापारी उता भएको छ। जस्तो मैले एउटा के उदाहरण दिन्छु भने म चाहिँ नि 1989-90 मा जुन वर्षमा नेपाललाई नाकाबन्दी सबभन्दा लामो 13 महिना नाकाबन्दी लगायो त्यो भन्दा हामी भारतमा थियौँ। म भारतमा प्रत्यक्ष थिएँ, भारत दूतावासमा। हामीले एउटा अभियान के गरेका थियौँ भने त्यहाँ नेपाली व्यापारी चलेका सांसदहरूको एउटा अभियान चलाएर 83 जना सांसदहरूको दस्तखत सङ्कलन गरेर नेपाललाई नाकाबन्दी गर्न भएन र नेपालकोलाई जुन नाकाबन्दी दिएर दुःख दिइराखेको छ त्यो समाधान गर्न पर्यो भनेर हामीले पार्लियामेन्टमा आवाज उठाएका थियौँ। त्यसमा नेपाली व्यवहारी म्याट्रिमोनियल कनेक्सन भएका धेरैहरू थिए। त्यसमा लालकृष्ण अडवाणी पहिलो पङ्क्तिमा हुनुहुन्थ्यो। त्यो उसमा धेरै नेताहरू जुन अहिले बिजेपीमा हुनुहुन्छ त्यो भन्दा कङ्ग्रेस सरकारले लगाएको हो नेपाललाई नाकाबन्दी, त्यो चाहिँ नि हामीले अभियान गरेका थियौँ। यो चाहिँ नि ट्र्याक्चु डिप्लोमेसी हो। त्यसकारणले हामीले पछिल्लो दिनमा सुरक्षाकर्मी अथवा सुरक्षा निकाय र जासुस संस्थाहरूबाट हाम्रो कूटनीतिक समस्याको निकास खोजेको देख्नुहुन्छ? म नवराजी यसमा आउँदैछु। मैले के भन्न खोजेँ भने यस्तो गर्न पर्ने ठाउँमा, यस्तो चाहिँ नि सिभिल व्यक्तित्वहरूको आदान प्रदान गर्नुपर्ने ठाउँमा अब खुफिया एजेन्टको व्यक्तित्व वा आर्मीले त्यसको कालापानीकोमा स्टेटमेन्ट दिनुभयो। आर्मीको नवराणे जो हाम्रो महारथी पदवी अनरेरी पदवी लिएर जानुभयो, उहाँले पनि स्टेटमेन्ट दिनुभयो। अब खुफिया एजेन्टको भने रको एजेन्ट आएर यहाँ आएर प्रधानमन्त्रीलाई भेट, त्यो कुरा चाहिँ नि अलिकति के छ भने नर्मल्ली अलि कूटनैतिक तहमा अरू तहका व्यक्तित्वहरू वा राजनीतिक नेता जस्तो पहिले पनि एकचोटि यो समस्या हुँदाखेरि भारतबाट करण सिंह आउनु भएको थियो त्यो म्यासेज लिएर प्रधानमन्त्रीको। त्यस्तै किसिमको हुनुपर्नेमा यसपालि खुफिया एजेन्सीको आउँदाखेरि चाहिँ नि खुफिया एजेन्सीको चाहिँ नि कूटनीति भन्दा नि अलिकति स्ट्राटेजिक वा केही कुराहरू अब धम्की पनि हुनसक्छ। अब के कुराहरू यसको परिणाम यस्तो हुनसक्छ, नेपालमा भारतले चाह्यो भने केही कुराहरू असजिलो नि पार्न सक्ने स्थिति किसिमको म्यासेज सहित मित्रताको हात गरेर त्यस्तो हुन सक्ला है। त्यसमा अब त्यो कुरा 3 घण्टा वार्ता भएको कुरा बाहिर
आएन। तर यो चाहिँ नि यो परिपाटी चाहिँ नि त्यति कूटनीतिक दृष्टिकोणले हेर्दाखेरि उपयुक्त होइन। तथापि एउटा के छ भने अब यो जस्तो यहाँले भन्नुभएको छ खुफिया एजेन्सीले धम्की पनि दिन सक्छन्, जस्तो यहाँले भन्नुभयो नि नेपालको राष्ट्रिय राजनीतिमा होस् अरू विभिन्न राजनीतिक परिवर्तनमा अथवा विभिन्न घटनाक्रमहरूमा खुफिया एजेन्सी रहेको हात छ भन्ने गरिन्छ। त्यो आफ्नो ठाउँमा व्याख्या विश्लेषण होला होइन। तर यतिखेर चीन पनि नेपालसँग रिसाउन खोजिरहेको अथवा तटस्थ बसिरहेको अवस्था छ भने अर्कोतिर उत्तरी नाकातिर पनि सीमा बढ्दैछ अथवा सीमा विवादहरू बढ्दैछन् र भारतीय खुफिया एजेन्सीले नेपालमा आफ्नो खालको एउटा भ्रमण गरिरहेको छ, भेटघाट गरिरहेको छ भनेपछि अलिकति सम्बन्धमा कता कता अप्ठ्यारोपन आउन थालेको हो। अब यसमा के थियो भने अहिलेको चाहिँ अगस्त 14 जुन प्रधानमन्त्रीज्यूको भारतीय प्रधानमन्त्री मोदीसँग फोनमा वार्ता हुँदाखेरि उहाँहरूको अन्डरस्ट्यान्डिङ के थियो अब त्यो कुरा हामीलाई थाहा भएन। अब त्यो अवस्था कसले उहाँले विशेष दूत बनाएर नेपालमा पठाउँछु भन्ने किसिमको अन्डरस्ट्यान्डिङ भएको थियो होला। अब व्यक्ति नतोकिए पनि अब जस्तो मैले देखाए के थियो भने अब नेपाल भारत जोइन्ट कमिसनको बैठक ड्यू भइराखेको छ, मन्त्री स्तरीय बैठक यो डिसेम्बरमा बस्नुपर्छ। त्यसकारण अब भारतीय परराष्ट्र सचिव नेपाल आउँदै हुनुहुन्थ्यो, भारतीय परराष्ट्र सचिवलाई नै पठाइदिए भए हुन्थ्यो नि त, विशेष दूत पनि बनाएर पठाइदिए भए हुन्थ्यो, बैठक पनि सुरुवात बा केही हुन्थ्यो बा उहाँ परराष्ट्र सचिव भइसकेपछि नेपाल भ्रमण पनि गर्नु भएको थिएन। त्यसकारण चाहिँ नि अरू तहबाट अरू कूटनीतिक तहबाट विशेष दूत बनाएर पठाए बढ्ता राम्रो देखिन्थ्यो। तथापि अब भारतीय चाहिँ नि कमान्डर इन चिफ होइन को पनि भ्रमण भयो र खुफिया एजेन्सी प्रमुख गोयलजीको पनि भ्रमण भयो। अब त्यो कारणले गर्दाखेरि नेपालमा अलिकति चाहिँ नि उहाँहरू कूटनीतिक व्यक्तित्व होइन, कूटनीति त सामान्य सबले जानेकै हुन्छन्, त्यही पनि कूटनीतिक व्यक्तित्वको पठाए हुन्थ्यो भन्ने किसिमको चाहिँ नि कुरा चाहिँ नि सही हो। जस्तो यहाँलाई के लाग्छ रिजल्ट राम्रो निकाल्यो भने अब हेर्दै जाउँ अब कस्तो रिजल्ट हुन्छ। भेट भइसक्यो, अब रिजल्ट भनेको चाहिँ नि अब परराष्ट्र सचिव स्तरीय बैठकको सुरुवात हुन लाग्छ र डिसेम्बरमा नि सम्भवतः हाम्रो परराष्ट्र मन्त्रीले भारतको भ्रमण गरेर 7औं जोइन्ट कमिसनको बैठक चाहिँ नि सुरु हुन्छ। त्यो भयो भने चाहिँ नि मेरो विचारमा दुई देशबीचको सम्बन्धमा जुन गाँठो परेको छ त्यो बिस्तारै पुग्ने काम होला भन्ने विचार गर्न सकिन्छ नवराजी। जस्तो अब हामी कार्यक्रम अन्तिममा छौँ, हाम्रो समय पुरा भएको छ कि यहाँले भन्नुभयो, यहाँले केही गम्भीर कुराहरू उठाउनु भएको छ। उत्तरतर्फका केही नाकाहरूमा पनि चाहिँ पिलरहरू हराउन सक्ने अथवा हिउँले पुरिन सक्ने अवस्था छ भने र भारतसँगको नेपालसँगको एउटा उठबसको अथवा र प्रमुखसँगको भेटघाट जस्ता कुराहरूले चीनको प्रतिक्रिया अलि फरक आउन सक्छ अथवा चीनतर्फको सम्बन्ध पनि फरक ढङ्गबाट अगाडि बढ्न सक्छ भन्नु खोज्नु भएको हो। मैले ठ्याक्कै त्यस्तो भने होइन, तर के छ भने नेपाल अहिले यस्तो भू राजनैतिक अवस्थामा छ कि नेपालमा विश्व शक्तिहरूकै चासो छ। भारतको पहिले चासो थियो, अहिले पनि छ, उनीहरूको सुरक्षाको चासो आफ्नै आफ्नै किसिमको सुरक्षाको चासो होला। चीनको पनि आफ्नै सुरक्षाको चासो छ। नेपालमा केही अरू अमेरिकन भारतीय गतिविधि बढ्यो भने उनीहरूलाई चासो अवश्य हुन्छ। त्यस्तै एमसीसीकै विषयलाई लिएर चीनले गम्भीरतापूर्वक हेरेको छ भन्ने कुरा आएको छ। एमसीसीको विषयलाई पनि होइन, एमसीसीको विषयमा के छ भने अब नयाँ प्रशासन जोसेफ बाइडेन आइसकेपछि यसलाई हेर्नुहुन्छ उहाँले। अब एमसीसीको के छ भने श्रीलङ्कामा भर्खरै एस्पर भन्ने र पम्पियो जुन अमेरिका सेक्रेटरी अफ स्टेट र सेक्रेटरी अफ डिफेन्सले इन्डियामा भ्रमण गर्यो अहिले चुनाव ठ्याक्कै अगाडि। त्यसपछि श्रीलङ्कामा पनि भ्रमण गरेका थियो। श्रीलङ्कामा भ्रमण गर्दाखेरि चाहिँ नि एमसीसी श्रीलङ्काले एमसीसी हामी लिँदैनौँ भन्ने किसिमको नेतृत्वबाट भएको हुनाले त्यहाँ पर्स्यु गर्नलाई उहाँहरूको भ्रमण भयो होला। अब नेपालमा चाहिँ नि भ्रमण भएन। अब त्यो भ्रमणको म्यासेज चाहिँ नि कहाँ कहाँ सम्भवतः चाहिँ नि अब अहिले आएका भारतीय खुफिया एजेन्सीले अमेरिकनको केही म्यासेज पनि कम्युनिकेट गरे हो कि अब यो चाहिँ नि केही कुरा बाहिर प्रकाश नआइसकेका हुनाले यही भनेर भन्न सकिँदैन। तथापि कहिलेकाहीँ डिप्लोमेसीमा के छ भने एउटा देशको म्यासेज अर्को देशले कन्भे पनि गर्छ। जस्तो अमेरिकाको म्यासेज क्यानाडाले
प्रसारण वा चाहिँ नि उनीहरूको एलाइज वा नेटो वा कुनै ग्रुपहरूले अरूले गरिदिन्थ्यो, उनीहरूको म्यासेज अरूले प्रसारण गर्ने पनि हुन्छ। त्यसकारण अब यो अहिलेको भ्रमणलाई भारतीय खुफिया एजेन्सी र सैनिक प्रमुखको भ्रमणलाई वा अमेरिकनको एमसिसीको बारेमा नि केही कुरा भयो कि अब त्यो कुरा चाहिँ नि प्रकाशमा नआइसकेको हुनाले ठ्याक्कै भन्न सकिन्न, तर सम्भावना छ। हजुर, यहाँको समय र विचारको लागि यहाँलाई धन्यवाद। यहाँले केही साङ्केतिक रूपमा केही विश्लेषणात्मक रूपमा पनि कुराहरू राखिसक्नु भएको छ। एमसिसीको विवाद अथवा नेपालमाथि चीन, भारत र अमेरिकाको चासो बढ्दै गएको छ। नेपाल सन्तुलित रूपमा अगाडि बढ्न आवश्यक छ र संवेदनशील अवस्था पनि छ। उत्तरी नाकातर्फका पिलरहरू हराउन पनि सक्छन् र हामी सीमा निरीक्षण गरेका छैनौँ भन्ने कुरा राख्नुभएको छ। यहाँ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद नवराज। आज हामीले छलफल गऱ्यौँ हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा नेपालका पूर्व राजदूत तथा महावाणिज्य दूत समेत रहेर काम गरिसक्नुभएका विदेश मामिलाका जानकार प्रद्युम्न विक्रम शाहसँग कि नेपालको उत्तरी नाका चीन र दक्षिण नाका भारत तथा दुई छिमेकी मुलुकहरूसँगको सीमा विवाद किन बढ्दै गइरहेको छ र नेपालको भू राजनीतिमा चीन, भारत, अमेरिकाको चासोलाई नेपाल सरकार र नेपालका राष्ट्रिय राजनीतिक पार्टीहरूले कसरी सन्तुलित रूपमा अगाडि बढाउनेछन् भन्ने विषयमा अहिले चर्चा परिचर्चा भइरहँदाखेरि हामीले नेपाल, भारत अथवा चीनतर्फका सीमा विवादको बारेमा छलफल गरेका थियौँ पूर्व राजदूत प्रद्युम्न विक्रम शाहसँग। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आजलाई हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।